नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषलाई हामीले विश्व नै कोरोनामय भएको बेला कोरोना विशेषको रूपमा सञ्चालन गरिरहेका छौँ। नेपालमा पनि कोरोनाका कारण पुरै मानिसहरू प्रभावित भएका छन्। दैनिक ज्याला मजदुरी गरेर खानेहरूले खान नपाएर पैदलै हिँडेर टाढा टाढाको यात्रा गर्नुपर्ने बाध्यता छ। बसेकाहरू पनि उसिस निसिस भएका छन्। अब यो कामको सिजनमा काम गर्न नपाएपछि काम नपाइने सिजनमा के खाएर बाँच्ने होला? आम मानिसको चिन्ता त्यतातिर छ। यस्तो चिन्ताका बीचमा सरकारले गर्ने कदमहरू र राजनीतिक दलहरूले उठाइरहेका कदमहरू यसो निहाल्यो भनेदेखि नागरिकहरू निराश हुने अवस्था छ। सरकार यति बेलै दल फुटाउन सहज हुने गरी अध्यादेश जारी गर्ने, तिनै अध्यादेश फिर्ता गर्ने अनि त्यसरी खारेज गरिएका अध्यादेशका दफा चाहिँ फेरि कुनै पनि निर्णय नगरिकन राजपत्रमा प्रकाशित गरेर विवादित हुने काम गरिरहेको छ। सँगसँगै प्रतिपक्षमाथि पनि प्रश्न छ कि सरकारले अध्यादेश जारी गरेपछि देशभरि आन्दोलन गर्न सक्ने प्रतिपक्षका भातृ सङ्गठनहरू आफै नागरिकका समस्यासँग जुझ्नका लागि, नागरिक समस्यासम्म सम्बोधन गर्नका लागि चाहिँ आन्दोलन गर्न किन सकेनन् त? यो विषयको प्रश्नहरू आम नागरिकमा उठिरहेका छन्। यी प्रश्नहरू उठाउने काम किन गरिरहेका छन् राजनीतिक दलहरूले? आज हामी त्यसका विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नेपाली काङ्ग्रेसका युवा नेता, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष नयनसिंह महर यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ नयनसिंह। धन्यवाद। सुरुवात चाहिँ भूमिकाबाटै गर्छु म कि नागरिकहरू जति बेला खान पाएनन्, बाटामा यात्रा गरेर जानका लागि पैदल यात्रा गर्नु पर्यो, धेरै जुग अगाडिको जस्तो कुरा चाहिँ दोहोऱ्याउनु पर्यो, पिच बाटोमा पैदल यात्रा। त्यति बेला प्रतिपक्षले आन्दोलन गरेन, तर सरकारले अध्यादेश जारी गरेपछि आन्दोलन गर्यो। अध्यादेश जारी गरेपछि आन्दोलन गरेका विषयमा ठिक बेठिकका विषयहरू उठ्लान्, तर तपाईँहरूको भूमिका चाहिँ आम नागरिकसँगको सम्बन्धभन्दा ज्यादा आफ्नो राजनीति रक्षामा मात्रै केन्द्रित रहेछ। प्रश्न त्यसरी उठिरहेको छ। दुईटै कुरा, प्रधानमन्त्रीजीले जीवन रोज्ने कि स्वतन्त्रता रोज्ने भन्ने किसिमको प्रश्न गर्नुभयो सम्बोधनमा। हाम्रो कुरा चाहिँ जीवन पनि रोज्ने, स्वतन्त्रता पनि रोज्ने, दुईटै कुरा। जीवन सहितको स्वतन्त्रता, जीवन सहितको स्वतन्त्रता अथवा स्वतन्त्रता सहितको जीवन। यसका स्वास्थ्यका विषयमा पनि संसदमा सार्वजनिक महत्त्वको प्रस्तावदेखि लिएर सरकारको कोरोना रोगको रोकथामका लागि बनेको कोषमा पैसा हाल्ने कुरादेखि लिएर केन्द्रीय कमिटीका तर्फबाट कोरोना रोगको बारेमा इनिसिएसन लिएर सरकार पनि अलिकति छिटो दगुर्नु पर्यो र पार्टीले पनि एक्टिभ हुनु पर्यो भनेर तल्लो लेभलसम्म परिपत्र गरेर होस् अथवा लोकल लेभलमा पनि पार्टीको आफ्नो सङ्गठनको गतिविधि छ, त्यसलाई समेत एक्टिभ गराउने सवालमा तलका कार्यकर्तादेखि सक्रिय सदस्यदेखि माथिल्लो नेतृत्व पङ्क्ति सक्रिय नभएको होइन, आजसम्म छ। र पटक पटक सरकारले गर्न नसकेका कुराहरू यहाँ सरकार चुक्यो। हामीले गर्नुपर्ने सहयोगहरू हामी यस्तो यस्तो कुरामा गर्छौँ भनेर पार्टीको केन्द्रीय समितिको पदाधिकारीको बैठकले समेत सरकारले कोरोना नियन्त्रण रोगको रोकथामका विषयमा गरेका राम्रा कामहरूमा हाम्रो पूर्ण सहयोग छ। अहिले चाहिँ सकारात्मक के देखियो भनेदेखि प्रतिपक्ष भएर विरोध गर्ने भन्दा पनि सरकारलाई सहयोग गर्ने भूमिका तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेसले देखायो। एउटा सकारात्मक पाटो हो। तर तपाईँहरूले जसरी सरकारले ल्याएको अध्यादेशका विरुद्ध विद्यार्थी सङ्गठन मार्फत देशभरि आन्दोलन गर्नुभयो नि, त्यसै गरी सरकारलाई तपाईँहरूले सहयोग पनि गरिराख्नु भएको थियो। राहत कोषमा लगेरै जम्मा गर्नुभएको थियो, आफै बाँड्न हिँड्नु भएको थिएन। तर नागरिक त भोकै हिँड्न बाध्य भएका थिए। पैदल हिँडेर धेरै टाढासम्म जानुपर्ने बाध्यतामा परेका थिए। यहाँ खाना बस्न नपाएकै कारण उनीहरू त्यो दुःख गर्न तयार भए। त्यसलाई सहजीकरण गर्ने सन्दर्भमा तपाईँहरूको दबाब, आन्दोलन हुन यहाँलाई मैले अनुरोध गरेँ, सरकारले एकद्वार प्रणाली भनेर आफूलाई अगाडि बढाएको अवस्था यहाँलाई पनि थाहा छ। कुनै देशी विदेशी संस्थादेखि लिएर व्यक्ति र सामूहिक रूपमा अहिलेको कोरोनाको कहरमा व्यवस्थित रूपले सहयोग गर्न सक्ने स्थिति छैन। मन हुँदाहुँदै पनि, क्षमता हुँदाहुँदै पनि छैन। त्यसकारण हामीले अस्ति अनुरोध गरेको हो सरकारलाई, सरकारको अहिलेको मेन पावर भनेको राहतका लागि जाने मेन पावर
अथवा सहयोगी भोलिन्टियरहरूको मेन पावर यदि स्वयंसेवीहरू पुग्दैनन् भने काङ्ग्रेस मात्रै होइन कि एउटा सर्वदलीय बैठक राखेर युवाहरूलाई भोलिन्टियरका रूपमा आग्रह गर्यो भने पार्टीका तर्फबाट नेपाली काङ्ग्रेसका तर्फबाट हामी पनि जान तयार छौँ हामीले भनेको सन्दर्भ हो। र जहाँसम्म विद्यार्थीको पछिल्लो पटक यहाँले भनेको जस्तै न्यून आय भएका श्रमिक गरिबको सँगै विद्यार्थीहरूले आफ्नो प्रवेश पत्र देखाएर आफ्नो आई कार्ड देखाएर राहत नपाउने अवस्था रह्यो। स्थानीय लेभलमा आफ्ना भोटरहरूलाई मात्रै हामी पहिलो प्रायोरिटीमा दिन्छौँ। विद्यार्थीले पाउँदैन भनेर कीर्तिपुरदेखि काठमाडौँको सेन्ट्रल क्याम्पस त्रिभुवन विश्वविद्यालयकोदेखि लिएर देशका लाखौँ विद्यार्थीहरूमा यस्तो समस्या आइपर्यो। हामीले आफ्ना मातहतले सरकारसँग हामीले चाहिँ पास मागेर अथवा अनुरोध गरेर जे जति हामीले सक्थ्यौँ हामीले करिब 500-600 विद्यार्थीलाई त त्रिभुवन विश्वविद्यालय सेन्ट्रल क्याम्पसमा मात्रै सहयोग गरेको अवस्था छ। खाद्यान्न, ग्यास, तेल, दाल सबै कुरामा। यसरी देशभरि हामी एक्टिभिटीमा छौँ, एक्टिभ भएका छौँ। यति समस्याग्रस्त भएको बेला यो किन हामीले त्यति बेला गरेनौँ भन्नुहुन्छ भने 4 महिना भयो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिसके पछाडि पनि आज 4 महिना करिब बित्न थालिसक्यो र रोगको उत्पत्ति भएको त आज 4.5 महिना नै नाग्न थाल्यो। यतिको बेलासम्म सरकार आज गर्छ भोलि गर्छ, सरकारले यो काम गर्ला अर्को कुरा गर्ला भन्दै यो काम जो सरकार अहिले ठेकापट्टा गर्दैछ यो काम 3 महिना अगाडि गरेको भए, जुन क्वारेन्टाइनको व्यवस्थापन अहिले गर्दैछ यो 3 महिना अगाडि गरेको भए, 2 महिना अगाडि जस्तै हामीले डिजिटल क्लासदेखि लिएर नयाँ चाहिँ प्रविधियुक्त क्लासहरू अब सञ्चालन गर्नु पर्यो घरबाटै भयो, सोशल डिस्टेन्स कायम गरेर भन्ने जुन हाम्रो छ त्यो कुरा हामीले अगाडि नै गरेको भए, सरकारसँग प्लान भएको भए आजै कोही स्थिति आउँदैन थियो। हामीले आज हुन्छ भोलि हुन्छ भन्दै पनि अलिकति व्यक्तिगत रूपले सामूहिक रूपले नेपाली काङ्ग्रेस पार्टीको सभापतिको हैसियतले, पार्टी सभापतिले, प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले उहाँले स्टेटमेन्ट निकाल्ने, सरकारलाई ध्यानाकर्षण गराउने, पार्टीको प्रवक्ताले गर्ने, पार्टीका जिल्ला सभापतिहरूले गर्ने देखि लिएर भारतीय संस्थाहरू एक्टिभ नभएको होइन। तर कोरोनाको यत्रो महामारी चलिरहेको बेलामा आज गर्छ सरकार भोलि गर्छ भन्दै सरकार निरन्तर स्वास्थ्य सामग्री ल्याउँदाखेरि भ्रष्टाचारमा फस्न थाल्यो। सरकार पैसा पुग्दैन भनेर राहत कोषमा व्यक्तिगत सामूहिक रूपले 1 रुपियाँ 2 रुपियाँ 2 लाख 3 लाख करोड गएर हामी जम्मा गर्दैछौँ कोरोनाको रोकथाम उपचारका लागि भनेर। भर्खरै 2 अर्ब 13 करोड मात्रै जम्मा भएको भनेर हिजो मैले डाटा हेर्दै थिएँ। त्यो अवस्था हुँदाहुँदै पनि त्यसपछि त्यही बिचमा आफ्नो कार्यकर्तालाई 75-77 जिल्लामै पाल्ने नाममा, सुकुम्बासीको व्यवस्थापन गर्ने नाममा अरबौँ रुपियाँ पैसा खर्च हुने गरी नयाँ व्यवस्थापन गर्छ, उच्च स्तरीय संयन्त्र बनाउँछ। त्यसले मात्रै पुगेन, त्यो हुँदाहुँदै पनि फेरि जनताको अधिकारको जो विषय छ, लोकतन्त्र र जो न्यायिक पद्धतिको सवाल विश्वले मान्यता प्रदान गरेको सवाल छ त्यसमाथि धावा बोलेर राजनीतिक दलहरू हिजो हामीले अस्थिरता भयो, दलहरू फुटे। नेपालको 46 साल पछिको सरकारले राम्रो काम गर्न नसकेको त दलहरू फुट्नु पनि हो भनेर जसरी हामी राजनीतिक अस्थिरता भयो भनेर नेपालको संविधानमा पनि व्यवस्था गरियो 40% दलमा र संसदीय दलमा। र स्वयं नेपाल कम्युनिस्ट पार्टी जसले त्यो घोषणापत्र निर्माण गरेर स्थिरताको लागि स्थिर सरकार ल्याएर देशको समृद्धि गर्छौँ भन्ने कबुल गरेको थियो, त्यो बिर्सेर दल विभाजन सम्बन्धीको विधेयक अध्यादेश पास गर्न थाल्यो। त्यसले मात्रै पुगेन, लोकतान्त्रिक पद्धतिको संविधानवादको सबभन्दा ठुलो नमुना भनेको चाहिँ पावरको पृथकीकरण, शक्ति पृथकीकरणको सिद्धान्त हो। सेपरेसन अफ पावर अफ सेपरेसन भएन, त्यो कुरा पनि मिलेन। भनेको कस्तो कि सरकार जताबाट पनि हुँदा सरकार प्रजातान्त्रिक अधिकारभित्र पनि जनताका अधिकारभित्र पनि धावा बोल्न थाल्यो। अनि त्यति बेला जनताको यो चाहिँ सरकारले कोरोना नियन्त्रणका लागि काम गर्नुपर्ने थियो। यति बेला चाहिँ दल फुटाउन सहज हुने गरी संवैधानिक परिषदमा प्रतिपक्षको सहितको विमति राख्नेहरूको विमतिको अर्थ नलाग्ने गरी जुन खालका संशोधनका प्रयासहरू भए त्यसलाई स्वीकार्न बाध्य पारेको छ नेपाली समाजले। तपाईँहरू पनि त्यसमा अगुवाईका साथ लाग्नुभएको थियो होइन? त्यो सरकार फिर्ता भइरहेछ त्यहाँबाट। मैले यहाँको प्रश्नको जवाब दिँदै गर्दाखेरि यति बेला मैले तपाईँलाई सोधेको छ, हामी आशावादी थियौँ आज सुध्रिन्छ भोलि सुध्रिन्छ भन्दै सरकार झन् उल्टो अधिकारका क्षेत्रमा पनि प्रधानमन्त्रीले एकातिर बोल्ने 15-20 दिन अगाडि सार्वजनिक भाषणमा आफ्नो वक्तव्यमा बोल्ने र त्यस पछाडिका उसले चालेका कदमहरू निरङ्कुशतातर्फ लक्षित भएका कारणले अब चाहिँ सरकार जनताको स्वास्थ्यका प्रति पनि इमान्दार देखिँदैन र स्वयं
जनताको अधिकारका बारेमा पनि चिन्तित देखिँदैन भनेर सरकारको विरुद्धमा सानो सानो रिएक्सन मात्रै हो, त्यो पनि एक्सन पनि हुँदैन, रिएक्सन मात्रै सानो हामीले फेसबुकका माध्यमले व्यक्तिगत रूपले केही साथीभाइहरू केही भारतीय संस्थाहरू सामान्य रूपले गए पनि पार्टीको लाइन भनेको सामाजिक माध्यमले मिडियाका माध्यमले विरोध प्रदर्शन गर्ने नै थियो। त्यस्तै त्यो पछिल्लो कडीका रूपमा मात्रै यहाँसम्म 4.5 अब अहिले तपाईँहरू विरोध चाहिँ अध्यादेश ल्याएकोमा गर्दै हुनुहुन्छ, तर आम नागरिकको अपेक्षा चाहिँ खान नपाएका नागरिकका लागि पनि आन्दोलन गरिदियोस्, या त खान दिन सरकारले भनिदिने बित्तिकै पुर्याओस्, पुर्याउन सक्दैन भनेदेखि आन्दोलन गरेर पनि दबाब दिएर पनि त्यहाँ पुर्याइदियोस्। तपाईँ त सीमा पारी नागरिकलाई रोकिएको, सीमा पारी नै क्वारेन्टाइन राखिएको विषयमा पनि तपाईँले त्यसका विषयमा फरक मत विरोध गर्नुभएको थियो, तर 21 दिन 25 दिनसम्म सीमा पारी क्वारेन्टाइनमा नागरिक राख्दाखेरि त्यसको विरुद्ध त्यो गर्न हुँदैन, क्वारेन्टाइन नै राख्ने हो भने पनि 14 दिन हो भन्ने सन्दर्भका आवाजहरू चाहिँ तपाईँहरूले बुलन्द गर्न सक्नु भएन। एउटा कुरा स्वाभाविक कुरा के हो कि सोसल डिस्टेन्स कायम गर्ने कुरा र स्वास्थ्य सङ्गठनको नर्म्सलाई हामीले पालना गरेरै जानुपर्छ भनेर हामी त्यति लामो समयसम्म पुरेर बसेका हौँ र पछिल्लो पटक मैले यहाँलाई अनुरोध गरे जस्तै अधिकारमा समेत सरकारले हस्तक्षेप गर्न सकिसकेपछि हामीले अलिकति रिएक्सन देखाएको र अहिले पनि सरकारलाई हामीले राहत वितरणमा अनियमितता गर्नु भएन। लक्षित वर्ग जो न्यून आएका वर्ग थिए तिनलाई राहत दिनुपर्छ भन्दाखेरि सरकार दिएको छ भन्छ। मैले पाएको सूचना अनुसार अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई 4 अर्बभन्दा बढी रकम विनियोजन गरेको छ, निकासा गरेको छ भनेर मैले सुनेको छु। 2 अर्ब 13 करोड सरकारको कोरोना रोकथामको जो कोष छ त्यसमा जम्मा भएको छ। 2 अर्ब 13 करोड भन्ने न 1 रुपैयाँ अहिलेसम्म राहतका नाममा खर्च भएको छ। जनताले खानु पाएका छैनन्, विद्यार्थीले ग्यास पाएका छैनन्, नागरिकहरू खान नपाएर रोगको डरले काठमाडौँबाट डडेलधुरा काठमाडौँबाट ताप्लेजुङ जानुपर्ने अवस्थामा नागरिकहरू बाँचेका छन्। क्वारेन्टाइनको अभाव भएका कारणले हामी नागरिकलाई नेपाल ल्याउन सकिरहेका छैनौँ। गरिब र पीडितहरूको डाटा हामीसँग छैन। विदेशमा लाखौँ नेपालीहरू अल्पत्र छन्, त्यसको सूचना हामीसँग छैन। अब यो विषयमा हामी समस्याग्रस्त हुने, भेन्टिलेटरको उपयुक्त प्रबन्ध नै छैन, पिपी एकदम समस्याग्रस्त एकदम थोरै मात्रै छ, राम्रो प्रयोगशालाको अवस्था छैन, पिसिआरले मात्रै हामीले चाहिँ आजसम्म चाहिँ चेक जाँच गरेको टेस्ट गरेको 9,932 मात्रै छ। भनिसकेपछि हामी एकातिर पैसाको अभाव देखाएर काम गरिरहेका छैनौँ, अर्कोतिर राहत कोषमा जो रकम जम्मा भएको थियो त्यसको प्रयोग 1 रुपियाँ पनि गरेका छैनौँ। अर्कोतिर 4 अर्ब पैसा अर्थ मन्त्रालय स्वास्थ्य मन्त्रालयलाई छुट्याउँछ। स्वास्थ्य मन्त्रालय सामान खरिद गर्ने क्रममा उसले ल्याएको सामानमा क्वालिटी पनि हुँदैन र त्यही बापत अनियमितताको प्रसङ्ग आइसकेपछि जनताले थाहा पाइसकेपछि त्यसलाई टेन्डरलाई रद्द गरेको पनि आह्वान गर्छ। तर सँगसँगै दुईटा काम गर्छ, त्यो कुरामा बेमती राख्ने लेखापाठको अधिकृतलाई पनि अफिसरलाई पनि सरुवा गरिदिन्छ। टेस्ट किट चाहिँ राम्रो छैन भन्ने डाक्टरलाई पनि स्पष्टीकरण सोध्छ र खारिज भएको टेन्डर खारिज भएको भन्छ, तर त्यही टेस्ट किटलाई लिएर जनतामा चाहिँ टेस्टका लागि फेरि त्यसैलाई प्रयोग गर्छ। भनेको कस्तो कि यो बोलाइ र गराइमा सरकारको तादम्यता भएन, सरकार स्पिडली सरकारलाई त तपाईहरू विपक्षीहरू त्यसै गरी ठुगिराख्नु भएको छ। सत्तामै रहेका दलभित्र उहाँहरू आफै दलदलमा हुनुहुन्छ, प्रधानमन्त्री आफ्नै दलभित्र पार्टी फुट्छ कि रहन्छ भनेर उहाँलाई नै थाहा छैन होला सायद। नागरिक स्तरबाट पनि आलोचना हुन्छ। सरकारलाई यसरी कमजोर बनाउनुहुन्थ्यो यो समयमा? सरकार हाम्रो पनि अभिभावक हो। सरकारलाई नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट, नेपाली जनताका तर्फबाट, नेपालका राजनीतिक दलहरूका तर्फबाट यो 4 महिनासम्म अभूतपूर्व एकलौटी रूपमा 35औं दिन हो आज लकडाउनको। खान नपाएर यहाँले भने जस्तै उपचारमा जान नपाएर थुप्रै मान्छेहरू, डायलिसिस गर्ने बिरामीहरू, हार्टका बिरामीहरू समेत सङ्कटमा पारेर राज्यलाई यो सहयोग गरेको हो। यद्यपि उल्टोबाट आफैलाई सहयोग गरेको, व्यक्तिगत जीवनलाई, स्वास्थ्य जीवनलाई पनि गरेको हो। हामीले सामाजिक जुन स्वास्थ्य निर्देशन बनाएका छौँ त्यसलाई पनि सहयोग गरेको हो।
विश्व स्वास्थ्य सङ्गठनले बनाएको निर्देशनलाई पनि सहयोग गरेको। तर सबभन्दा मेरो अभिभावक, तपाईँ हाम्रो अभिभावक भनेको राज्यको सरकार नै हो। त्यो सरकारलाई सहयोग गरेको, यति अभूतपूर्व सहयोग पाएको सरकारले अभिभावकत्व जसरी ग्रहण गर्नु पर्थ्यो, जसरी उसले आफ्नो ड्युटी पुरा गर्नु पर्थ्यो, त्यो ड्युटी पुरा गर्न त्यति प्रभावकारी देखिएन। उसको कदम त्यति प्रभावकारी गतिशील देखिएन। हामीले बारम्बार भन्यौँ, अहिले नेपालमा मात्रै होइन कि विश्वमा जम्मा 2टा पार्टीले मात्रै काम गरेका छ। एउटा कोरोनाको महामारीको पार्टी हो, त्यसका विरुद्धमा मानवीय संवेदनाको पार्टी हो। चिकित्सा विज्ञानले यत्रो सङ्कटपूर्ण अवस्था बेहोरिरहेको बेलामा, जसले कोरोना रोगमाथि विजय प्राप्त गरेको छैन, त्यसका विरुद्ध लड्ने मानवीय संवेदनाको विज्ञानका पक्षमा हामी भएका कारणले नेपालका प्रधानमन्त्रीलाई पुरा नेपाली जनता, 3 करोड नेपाली जनता, नेपाल मात्रै बसेका होइन, विदेशमा बसेका जनताहरूको समेत साथ सहयोग, कसैले पिपिई पठाएको छ, कसैले पैसा पठाएको छ, कसैले राहत कोषमा पैसा जम्मा गरेको छ, देशभित्रबाट होइन बाहिरबाट पनि। केही पनि नगर्नेले सरकारको निर्देशन पालना गरेर सहयोग गरिरहेको छ। मैयालाई त्यसकारण त्यो कुरा सरकारले बुझिदिएन, मेरो अभिभावकले बुझिदिएन भनेर अभिभावकका प्रतिको गुनासो। तर एउटा कुरा चाहिँ छ, त्यही गुनासो चाहिँ नेकपाभित्र पनि हो। एउटा कुरा यहाँलाई म अलि अनुरोध चाहिँ के गर्न चाहन्छु भन्दाखेरि 4 महिना अगाडि हुनुपर्ने काम आजसम्म छिटो छरितो नहुनुका पछाडि, सरकारसँग यत्रो महामारीसँग लड्नका लागि व्यवस्थापन र उसको कार्ययोजना, उसँग प्रस्तावना नहुनुको पछाडि, उसको कदम ढिलो हुनुको पछाडि एउटा कारण चाहिँ छ। के कारण? त्यो कारण भनेको विश्वका कोरोनाबाट प्रताडित सबै मुलुकहरूमा सरकारका प्रमुखले यसको लिडरसिप गरिरहेका छन्। यसको महामारीको विरुद्धमा बेलायतको प्रधानमन्त्री त बिरामी भएर आइसियुमा भर्ना भएर फेरि हिजोदेखि एक्टिभ हुनुभयो भन्ने समाचारहरू हामीले देखिरहेका छौँ। तर नेपालको सन्दर्भमा जो अभिभावक हो, जो प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीको आफ्नै स्वास्थ्य अवस्थाका कारणले हामी 2 महिनासम्म त हाम्रो प्रधानमन्त्रीको स्वास्थ्यका बारेमा चिन्तित रह्यौँ र नेपाल सरकार पुरै चिन्तित रह्यो, नेपालको स्वास्थ्य क्षेत्र सबै चिन्तित रह्यो। राम्रा डाक्टरहरू सबै कुरा उहाँको स्वास्थ्यको व्यवस्थापनका लागि हामी लाग्यौँ। त्यो बेला यतातिर महामारीको बेला घर्किँदै थियो, महामारीले हामीलाई च्याप्दै थियो र आजका दिनसम्म पनि प्रधानमन्त्रीले डाइरेक्ट आफू गएर उदयपुरका जनता आज सिलबन्दीका कारणले कति पिरो लिएका होलान्। 35 दिन लामो लकडाउन पनि बिहोरेकै छन्, त्यसमा पनि थप सिल गरिदिइसकेपछि उनीहरूको अवस्था के भएको होला। सुदूरपश्चिममा पहिलोचोटि सबभन्दा बढी बिरामी देखिनु र विदेशबाट विशेष गरी भारतबाट 1,50,000 को हाराहारीमा नागरिक आइसकेपछि जम्मा 2400लाई मात्रै क्वारेन्टाइनमा राख्न सकियो। बाँकी कहाँ गए थाहै नहुनु, राज्यसँग डाटा नै नहुनु र क्वारेन्टाइनमा राख्न नसक्नु। यहाँकै शब्दमा भन्दाखेरि महाकाली नदीमा हाम फाल्नुपर्ने अवस्था आउनुको मतलब त के हो कि हामीले व्यवस्थापन गर्न नसकेर न हो। अहिले पनि त 2-3 हजार नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू दार्चुला पाटको उतापट्टिको धारचुलादेखि झापासम्मको सबै बोर्डर रेन्जमा, दक्षिणको बोर्डर र महाकाली नदीको बोर्डर, यता मेचीको बोर्डर, सब बोर्डरमा बसिरहेका छन्। उनीहरूको अवस्था आज जर्जर छ। उनका बारेमा सरकार बेखबर हुनु भनेको सरकारको जो प्रमुख मान्छे हो, प्रमुख व्यक्ति हो, त्यो व्यक्ति इफेक्टिभ हुन सकेन। उसले लिनुपर्ने जो कमान्ड हो त्यो कमान्ड हुन सकेन। त्यसकारणले अभिभावकका प्रतिको एउटा चाहिँ गुनासो हो र म त यहाँ तपाईँको मिडिया मार्फत मैले अनुरोध गर्न चाहन्छु, यदि सकिने होइन भने उहाँको उपचार गर्नुपर्छ। प्रधानमन्त्रीको उहाँको स्वास्थ्य उपचारका बारेमा राज्यले नै सोच्दा पनि हुने भयो, केही ठुलो कुरा भएन। तर 3 करोड नेपाली जनताको स्वास्थ्यका बारेमा जुन गतिशीलता प्रदान भइरहेको छैन, त्यो उहाँको स्वास्थ्य कारण हो कि कहीँ भन्ने मलाई लागेको कारणले म त उहाँले चाहिँ आफैले पनि विश्राम लिएर कुनै उहाँकै पार्टीको अर्को मान्छेलाई पनि जिम्मा दियो भने कम्तीमा स्वास्थ्य क्षेत्रको स्वास्थ्य सङ्कट त अलिकति यति बढ्दैन थियो भन्ने मलाई त्यस्तो आभास भएको छ। यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूसँग तपाईँको मत मिल्न गयो, यो खालि सोझो टिप्पणी हो कि यहाँ पनि राजनीति गर्दै हुनुहुन्छ? नेकपाको नेताहरूले पछिल्लो पटक अध्यादेशपछि उहाँहरूले हिजो अस्तिबाट मात्रै कुरा गर्नुभएको हो। हामीले केही साथीहरूले हामीले आजभन्दा 10-15 दिन अगाडि नै यो कुरा उठाएका हौँ। प्रधानमन्त्री, मेरो प्रधानमन्त्री, हाम्रो देशका प्रधानमन्त्री स्पष्ट बहुमत, करिब 2/3 बहुमत भन्थ्यो एकचोटि हामी, त्यसको सरकारको प्रधानमन्त्री जति इफेक्टिभ हुनुपर्ने हो। थप कुरा भयो, 3 महिना अघि गर्नुपर्ने काम
2 महिना अघि गर्नुपर्ने काम आजसम्म नहुँदाखेरि हामी सामान नभएको कारणले टेस्टिङ गर्नबाट वञ्चित भयौँ। टेस्टिङ गरेको भए त कति बिरामी थियो, कसरी कहाँ के जाँच गर्ने भन्ने त्यसको प्रबन्ध हुन सक्थ्यो। हामी स्वास्थ्य सामग्रीबाट वञ्चित भयौँ। यसले के भयो, हामीले लामो समय लकडाउनमा बस्नुपर्ने भयो। लकडाउनमा बसेको कारणले के भयो, विश्व अर्थतन्त्रसँगै हाम्रो अर्थतन्त्र पनि गिर्दै गयो। तपाईहरु र्यापिड टेस्ट नगर भन्दै हुनुहुन्छ सरकारले। र्यापिड टेस्टको कुरा मैले यहाँलाई अगाडि अनुरोध गरेँ। विश्व स्वास्थ्य सङ्गठनले मान्यता नदिएको, यसको प्रभावकारिता छैन भनेको चिजलाई फेरि त्यसबाट आएको रिपोर्टलाई पनि अझ पिसिआरमा लैजानुपर्ने बाध्यात्मक अवस्था हामीसँग भएका कारणले कैलालीको एकजना महिलामा त त्यही समस्या देखियो। त्यहाँको एउटा रिजल्ट आयो, यता अर्को आयो भन्न खोजेको। त्यस कारणले कस्तो भयो कि त्यो ऱ्यापिड टेस्ट किट भन्दा पनि पिसिआरबाटै प्रविधिबाटै हामीले चेक जाँच गर्न सक्यौँ भने, बढी यो टेस्टिङ गर्न सक्यो भनेपछि जनता आश्वस्त हुन्थे। महामारीबाट बच्नको लागि यहाँलाई मैले अनुरोध के गरेँ भने, महामारीबाट बच्नका लागि जनता अत्यन्तै ठुलो आत्मविश्वासी, कन्फिडेन्स सहित इम्युनिटी पावर भएको व्यक्ति हुनु जरुरी छ। त्यो हुनुका लागि सरकारका तर्फबाट जनतालाई ढाढस प्राप्त जरुरी छ। सरकार आफै आत्ममनोबल बढी भएको सरकार हुनु जरुरी छ। तर त्यो सरकारका प्रधानमन्त्री बिरामी भए र अरू जो सामग्री र त्यसको व्यवस्थापन गर्ने व्यक्तित्वहरू थियो उहाँहरू अनियमितताको कुरामा फस्नुभयो। यद्यपि अख्तियारदेखि लिएर कुनै निकायले त्यसमा अगाडि आफ्नो कदम अगाडि बढाएको देखिँदैन, त्यो दुर्भाग्यपूर्ण हो। भन्दाखेरि सरकारको मानसिकता पनि कमजोर भयो, सरकार पनि हतोत्साहित भयो। अब त्यो कमजोर मानसिकताले बसेको सरकारले गरेका क्रियाकलापहरू त कमजोर हुने नै भयो, अनि जनतालाई पनि अलिकति ऊर्जा भएन। तपाईँ एकातिर भन्दै हुनुहुन्छ कि कोरोनाको महामारीमा सरकारले अभिभावकत्व ग्रहण गर्ने सन्दर्भमा चाहिँ सरकार कमजोर मानसिकताका साथ बस्यो, कमजोर जस्तो भयो भनेर। तर अध्यादेश ल्याएको हेर्दाखेरि त उसले ठुला महत्त्वाकांक्षा पालेको जस्तो, उसले संविधानलाई नै परिवर्तन गर्ने गरी अध्यादेशहरू जारी गरेका छ। त्यो कुरालाई हेऱ्यो भनेदेखि सरकार कमजोर जस्तो देखिन्छ। अब अगाडि मैले महाभारत हेर्दै थिएँ। महर्षि चाहिँ भीष्म पितामहसँग कुरा गरिसकेपछि धृतराष्ट्रकोमा जान्छन्। तपाईँले आशीर्वाद दिनुहुन्छ, आयु लामोको आशीर्वाद त दिनुहुन्छ नि भन्दाखेरि अब त्यो लामो जीवित हुनुको के अर्थ छ? सबै मान्छे गइहाल्छन्। राज्य नै पाण्डव र कौरवको बीचको द्वन्द्वले महायुद्धमा गइसक्यो। मानिसहरू नै रहँदैनन् जुन राज्यमा, त्यहाँ तपाईँको आयु, एक व्यक्तिको आयुले के कुरो हुन्छ र भन्ने कुरा भएका कारणले यो पनि यस्तै हो। एउटा एकजना व्यक्तिका कारणले शासन प्रशासनमा दुर्भाग्य अवस्था आउनु, देशको स्वास्थ्य क्षेत्रमा दुर्भाग्य अवस्था आउनु, दम्ब त होला, म पास गराउँछु, म लैजान्छु, तर उहाँ नै निरीह देखिनु भएको छ नि त। अहिले दम्बले काम गर्ने बेला होइन। उहाँको पार्टीमा के छ हामीलाई त्यो सरकारको विषय होइन। हाम्रो त पार्टीको प्रधानमन्त्री पनि हुने होइन अझ पनि। नेकपाको स्पष्ट बहुमत भएका कारणले नेकपाका व्यक्तिहरू कोही चलाउलान्, कोही पदाधिकारी आउलान्, त्यो हाम्रो कुरो विषय होइन। तर कुरो चाहिँ के हो कि उहाँको जुन टाइपको लामो समयदेखिको विभिन्न घटनाक्रमहरूमा उहाँ मुछिनुभयो, उहाँको सरकार मुछियो। मैले त काण्डको फेरिस्ती पनि निकालेँ र पछिल्लो पटक यो 2-3 महिनामा पनि सञ्चार मन्त्रीको अडियो टेपदेखि लिएर, स्वास्थ्यदेखि लिएर, उच्चस्तरीय यो सुकुम्बासी आयोगको गठनदेखि लिएर आजका दिनसम्म आउँदै गर्दाखेरि ठ्याक्कै विधेयक कुरा जहाँ पुग्यो, विधेयकमा पनि बडो फिल्मी शैलीमा कुनै पार्टीलाई फुटाउनुका लागि जसरी प्रधानमन्त्रीलाई मतियार देखाएर सांसदको अपहरण भयो भन्ने जुन किसिमको आरोप यो सरकारमाथि छ र केही अन्य व्यक्तिहरूमाथि छ, त्यो कुरा त निर्लज्जताको विषय हो नि। त्यो बारेमा पनि हामीले भनेका छौँ। संसदीय समिति गठन गरेर अथवा उच्चस्तरीय छानबिन समिति गठन गरेर कुरा के हो जनताले त थाहा पाउनु पर्यो नि। यत्रो गम्भीर आरोप आफ्ना प्रधानमन्त्रीमाथि पनि लागेको छ र अरू राज्यका सांसद र केही विशिष्ट व्यक्तित्वहरूमाथि लागिसकेको आरोपको बारेमा जनताले जानकारी पाउनु पर्यो नि। यदि आरोप लागेको वाइड बडीका विषयमा संसदीय समिति गठन भयो,
छानबिन भयो, प्रतिवेदन भयो, प्रतिवेदनमा कारबाही पनि सिफारिस भयो, कसलाई कारबाही गर्नु भनेर। आफै कारबाही गर्ने निकाय त संसद होइन। तर के भयो परिणाम त सबैले देखेको छ। हामी संसदीय समितिको निर्देशन मान्दैनौँ भनेर आयोग गठन भयो, आयोगका सदस्यले पत्रै पाएन। त्यसपछि अख्तियारले छानबिन गर्दैछौँ भनेर पनि भनेको थियो। अख्तियार के गर्दैछ भन्ने कुरा कुनै जमानामा थाहा होला मान्छेलाई। हो यस्तै कुराको पक्षमा हो तपाईँहरू। यसमा पनि अपहरण भयो त अपहरण भयो कि हो कि होइन भनेर छानबिन स्वतन्त्र आयोगले गरोस् अथवा स्वतन्त्र समितिले गरोस्, त्यसपछि कारबाही होस्। हामीले व्यक्तिगत रूपले पनि सामूहिक रूपले पनि त्यही कुरा राखेका छौँ। हिजो हामीले अब समाचारमै थाहा पाए अनुसार पार्टीको सभासदसहित सांसदसहित र उस पार्टीका पदाधिकारीहरू गएर जसरी मुद्दा लिएको छैन, मुद्दा दर्ता हुन सकेको छैन, कानुनअनुसार नेपाल प्रहरीको जुनसुकै अड्डामा पनि अपराधको सूचना दर्ता हुन सक्छ। जुरिस्डिक्सन भन्ने छ नि, क्षेत्राधिकार। क्षेत्राधिकारको त्यसमा कुनै पनि अपराधको सूचना नेपाल प्रहरीको कुनै पनि अड्डामा दर्ता गर्न पाउँछ र प्रहरीले एक्सन लिन पाउँछ। यदि त्यहाँबाट त्यसले थप इन्क्वायरी गर्नु पर्यो भने सम्बन्धित जिल्लामा पठाउन सक्छ। त्यो कुरा नभएको कुरा एकातिर छ। अर्कोतिर तपाईँले देखिराख्नु भएको छ एकजना विशिष्ट व्यक्तित्व भीम उपाध्यायजी, उहाँलाई अहिले थुनेर राखेको छ। उहाँ धरौटीमा रिहा भइसक्नुभयो। उहाँलाई थुनेर लामो समय राखेपछि आज धरौटीतिर रिहा हुनुभयो। अर्को चाहिँ राहत बन्ने केसमा हुनुहुन्थ्यो, उहाँलाई पनि रिहा गरेको केस इन्फर्मेसन भएन, तर उहाँलाई पनि थुनियो। भनिसकेपछि सरकार आफू पनि गर्न नसक्ने। अब त्यसका विरुद्धमा त केही प्रतिक्रिया त आउँछन्, केही कुरा आउँछन्, केही आवाजहरू आउँछन्। ती आवाजहरूलाई फेरि दबाउने प्रयत्नमा लागिसकेपछि सरकार हतोत्साहित बन्यो कि सरकार आफू कमजोर भएको मानसिकतातिर गयो कि भन्ने उसका एक्टिभिटीले, पछिल्ला पटकका एक्टिभिटीले त्यो देखिन्छ। पुरानो जो दम्भ, नेपालका प्रधानमन्त्री केपी ओलीलाई जुन दम्भ थियो, अध्यादेश पनि त्यो उत्साह, त्यो महत्त्वाकांक्षा होइन, हतोत्साह नै हो। दम्भले मान्छेलाई विनाशको चुचुरोमा पुर्याउँछ। जब मानिसले मेरो विनाश हुन थाल्यो भन्ने लाग्छ अनि मान्छे हतोत्साहित हुन्छ, कमजोर भएको फिल गर्छ, अनि मान्छे जे पनि गर्छ। संसारका थुप्रै प्रजातान्त्रिक व्यवस्थाका सञ्चालकहरू, जनताबाट चुनिएका प्रतिनिधिहरू, हिटलरसम्म पनि निरङ्कुश बनेको कारणै त्यही हो। एकचोटि ठुलो दम्भले अप्टिमममा पुग्ने, त्यो स्थिति पछि बरकरार रहन सक्दैन, चुचुरोमै बस्न सकिन्न, डिक्लाइनिङ त हुन्छ। जब ओह्रालो लाग्छ मान्छे आफूलाई कमजोर भएको महसुस गर्छ, अनि चाहिँ उसले यस्तै किसिमका यो अध्यादेश ल्याउने, पाएका मान्छेलाई थुन दिने, आफ्नो भित्र बोल्दै नबोल्नु दिने, यस्ता अराजक किसिमका कामहरूमा संलग्न हुन्छ। अब तपाईँहरूको निष्कर्ष, अहिले सरकारले ल्याएका विधेयकहरू संविधान, लोकतन्त्र र दलीय व्यवस्थालाई सहयोग नपुग्ने खालका, यसलाई कमजोर पार्ने खालका थिए। त्यो तपाईँहरूले निकालिसकेको निष्कर्ष भयो। अब यो समस्या, यो जोखिम टर्यो, चुप लागेर बस्ने अवस्था छ कि फेरि पनि त्यस्ता खतराहरू देखिराख्नु भएको छ? खतरा त अब यो अहिले महामारीको बेलामा, हामी लकडाउनमा बसेको बेला धेरै कुरा मलाई भन्न रहर छैन। खतरा त हामीले चुनावभन्दा अगाडिदेखि भनेका छौँ र यो सकिन्जेलसम्म पनि हामी भन्छौँ। यो सिद्धान्त, प्रिन्सिपल नै खतरापूर्ण थियो डेमोक्रेसीको लागि। जुन कुरा भनिएको थियो त्यो सत्य होइन। समृद्ध नेपाल र सुखी नेपाली दुईटै कुरा मिथ्या थियो। त्यसमा कुनै दम थिएन, प्रिन्सिपली पनि थिएन, सैद्धान्तिक आधारले पनि थिएन, व्यक्तिगत चरित्रका आधारले पनि थिएन। हामीले सबैलाई वनले बुझेको बाज, बाघलाई बुझेको वन भने जस्तै चिनेकै छौँ हामीले सबैलाई। यसको बारेमा मैले केही भनेन। तर खतरा जसरी आएको छ, खतरासँग प्रतिकार गर्ने, त्योसँग लडेर आफ्नो अधिकारलाई संरक्षण गर्ने सवालमा जनता चाहिँ सचेत छन्। जनताको दबावले विभिन्न किसिमकाहरू, गुठी विधेयक फिर्ता भयो, जनताले सूचना थाहा पाइसकेपछि रिएक्सन भयो, नेपालको सुरक्षा परिषदमा आर्मीको सञ्चालन सम्बन्धीको बनेको विधेयक फिर्ता भयो, सूचना सञ्चार सम्बन्धीको जुन विधेयक थियो त्यो फिर्ता भयो। फिर्ता भएको छैन, त्यो विचाराधीन। मतलब विचाराधीन फिर्ता गर्छौँ भनेको त संशोधन गर्छौँ भनेका छन्, तर जस्ताको त्यस्तै ल्याउँछ नि भनेका छौँ। मतलब विचाराधीन त सबै
पार्टीको निर्माणले आलोचनात्मक समर्थनबाट भएको कारण विचाराधीन त नेपालको नागरिकता ऐन विचाराधीनको विचाराधीन रह्यो। यो त लाचार राष्ट्रको सूचीमा त हामी पर्यौँ नि होइन। त्यसकारण अब अहिलेको हकमा के हो कि सरकार कसले चलाउँछ त्यो हाम्रो विषय भएन, तर सरकार योग्य मान्छेले योग्यताले संवेदनशीलताले र प्रभावकारिताले चल्नु पर्यो। सरकार कसको छ, किनकि नेपाली काङ्ग्रेसको बहुमत छैन, त्यसकारणले हामीले सरकारलाई सहयोग गर्ने हो। तर सरकार हामीले को सरकारलाई सहयोग गर्ने हो भन्दाखेरि प्रभावकारी सरकारलाई, सहयोग गर्न योग्य सरकारलाई दियोस् हैन। सरकारलाई सहयोग गर्नका लागि सरकारले वातावरण बनाइदियोस्। कोरोनाको सवालमा, महामारीको सवालमा हाम्रो पुरा कुनै रहर सरकारका विरुद्धमा बोल्ने रहरै छैन। सबै किसिमले सरकारलाई सहयोग गर्ने रहर छ। जस्तासुकै विपद पनि सँग पनि जुझ्न सक्ने, नागरिक विश्वास लिन सक्ने सरकार बनिदियोस्। सरकार त्यस्तो बनिदियोस्। हो, सकारात्मक धारणाबाटै आजको यो कार्यक्रमलाई समापन गरौँ। तपाईँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। रमेशजीलाई पनि धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।